व्यापार छैन बजारमा आर्थिक मन्दी भाछ कति गाह्रो भाछ भन्ने व्यापारीलाई थाहा छ दिनैभरि पसलमा कुर्नु मात्रै पर्ने चपेटोमा परेका छन् सबै व्यापार गर्ने सरकारलाई कर भन्सारलाई कर घाटामा व्यापारी यस्तो चालले अर्थतन्त्र फस्टाओस् कसरी महिनै पछि सटर भाडा ब्याङ्कको किस्तातिर लगानी नै नउड्दा चाहिँ व्यापारीलाई पिर सुन भित्रिनी मेरो देशमा व्यापार गर्न गाह्रो भन्सारको दुःखले नि व्यापारीलाई मारो यही हालतले अर्थतन्त्र अझै तल झर्छ सरकारले नि व्यापारीको पीडा बुझ्नु पर्छ ए सरकारले नि व्यापारीको पीडा बुझ्नु पर्छ। इस्कुसका जरा हेर्नु यहाँ कत्रा कत्रा छन् ल एकदम सस्तो छ सबै कुरा पाउँछ यहाँनेरि साथीहरू आउनु है आउनु तरकारी अब सङ्क्रान्ति आउन लागिसक्यो इस्कुसका जरा यत्रा यत्रा छन् यहाँ हेर्नु 5 किलोको छ यो हेर्नु कत्रा कत्रा छन् एकदमै सस्तो सस्तो पाउँछ यहाँनिर तरकारी होलसेल मूल्यमा पाउँछ यहाँ जति सस्तो तरकारी पाउने कहीँ छैन हो कि होइन सर ल भन्नु त यहाँ जति सस्तो तरकारी कहीँ पाउँछ त ल भन्नु त यो 5-10 रुपियाँ धेरै सस्तो छ सामान पनि राम्रो राम्रो छ हाम्रो यो बजारमा आउनु होला आउनुहोस् किन्नुहोस् लानुहोस् मौका यही हो पर्खिँदैन हेर्नु मौकामा चौका हार्नु है आउनु